नमस्कार, एजुकेसनल मेन पर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा नेपालमा मानव बसोबास र राज्य व्यवस्थाको आरम्भ सम्बन्धी साहित्यिक स्रोतको वर्णनबाट हामी सुरुवात गर्नेछौँ र आजको विषयवस्तु सुरुवात गर्नुभन्दा अगाडि यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् ताकि तपाईलाई चाहिने हामीले प्रस्तुत गरेका विषयवस्तु तपाईँ समक्ष पुगुन् र तपाईलाई चाहिने केही सहयोग मिलोस् भन्ने हाम्रो प्रयास रहन्छ। अब हामी आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। पुरातात्विक स्रोतको अभावमा लिच्छवी कालपूर्वको नेपालको इतिहास स्पष्ट हुन सकेको छैन। नेपालमा मानव सभ्यताको आरम्भको विषयमा थाहा पाउन मौखिक परम्परामा आधारित भएर पछिल्लो समयमा लेखिएका वंशावली र पौराणिक स्रोतहरूमा भर पर्ने अवस्था रहेको छ। यस्तै स्रोतहरू मध्येका डेनियल राइटले प्रकाशित गरेको एक वंशावली र स्वयम्भू पुराणमा वर्णन भएअनुसार आरम्भमा काठमाडौँ उपत्यका वरिपरिका पहाडमा घना जङ्गल थियो र बीचमा चाहिँ सुन्दर ताल रहेको थियो। यस सुन्दर तालको छेउको पहाडमा मानुषी बुद्ध मध्येका एक विवस्पी बुद्ध आफ्ना शिष्यहरूका साथमा आएर तपस्या गरेका थिए। उनैले यस तालमा कमलको फूल रोपी भविष्यमा यस तलाउ रहेको उपत्यकामा मानव बसोबास हुने भविष्यवाणी गरेका थिए। उनी पछि सिखी बुद्ध विश्वम्भो बुद्ध तथा करकुछन्द बुद्धहरू पनि काठमाडौँ उपत्यकामा आएको वर्णन स्वयम्भू पुराण र वंशावलीमा गरिएको छ। स्वयम्भू पुराणमा विवस्पी बुद्धले रोपेको सुन्दर र भव्य कमल फूलको दर्शन गर्न महाचीनबाट बोधिसत्व मञ्जुश्री यस तलाउमा आएको तरवारले डाँडो काटेर पानीको निकास गराई यस उपत्यकामा मानव बसोबास गराएको यस मञ्जुपतन नामको सहर निर्माण गरेको तथा उक्त सहरमा धर्माकर नामका व्यक्तिलाई चाहिँ प्रथम राजा बनाई नेपालमा मानव सभ्यताको आरम्भ गराइएको बताइएको छ। नेपाल महात्म्य पुराण र अन्य केही वंशावलीहरूमा भने उपत्यकाको पानी बाहिर निकास गराई मानव बसोबास गराउने श्रेय भगवान कृष्ण र उनका छोरा प्रद्युम्नलाई दिएका छन्। यी वंशावली र पुराणहरूमा भने दक्षिणबाट आएर भगवान कृष्ण र प्रद्युम्नले यहाँको तालको पानी थुनिराखेका महेन्द्र दमन अनि कच्छपासुर बाणसुर आदि दैत्यहरूलाई युद्धमा पराजित गरी सुदर्शन चक्रले चोभारको डाँडो काटेर पानीको निकास गराएपछि यहाँ मानव बसोबास आरम्भ भयो र उनीहरूले आफू साथमा ल्याएका गोपाल वंशका व्यक्तिहरूलाई यहाँको राजा बनाए भन्ने विवरण दिएका छन्। पुराण र वंशावलीको वर्णन यथार्थमा आधारित भन्दा यहाँ प्रचलनमा रहेको लोकविश्वासमा आधारित रहेको देखिन्छ। अनि त्यसै गरेर भूगर्भ शास्त्रले पनि यहाँ आरम्भमा तलाउ रहेको र भौगर्भिक हलचलबाट उपत्यकाको पानी बाहिरिएपछि यहाँ मानव बसोबास आरम्भ भएको बताएका छन्। वंशावली र पुराणले पनि यही कुराको सङ्केत गरेको हुनुपर्दछ। मध्यकालको आरम्भतिर लेखिएको गोपाल राज्य वंशावलीले काठमाडौँ उपत्यकामा विकसित राज्य व्यवस्थाको वर्णन क्रमबद्ध रूपमा गरेको छ र पुरातात्विक स्रोत प्राप्त नहुने समयसम्मको राजनीतिक इतिहास यस्तै वंशावलीबाट मात्र थाहा पाउनुपर्ने बाध्यता रहेको छ। यस वंशावलीमा काठमाडौँ उपत्यकामा श्रीकृष्णका साथमा आएका गोपाल वंशका 7 पुस्तासम्मका राजाहरूले 505 वर्ष 3 महिना शासन गरेको वर्णन गरेको छ। यी गोपालहरू गुप्त थरका राजा भएको बताइएको छ। यसपछि 3 पुस्तासम्म महेशपाल वंशका सिंह थरका राजाहरूको शासन नेपालमा चलेको वर्णन गोपाल राज वंशावलीमा दिएको छ। यस वंशावलीमा उल्लेख भएअनुसार महेशपालहरूले 161 वर्ष 2 महिना शासन गरेका थिए। गोपाल र महेशपाल वंशका राजाको नाम र शासन वर्षका विषयमा अन्य वंशावलीहरूमा फरक विवरण दिएको पाइन्छ। यीमध्ये गोपाल वंशावलीको विवरण बढी विश्वासिलो मानिन्छ। विभिन्न वंशावलीले महेशपाल वंशका अन्तिम राजाहरूलाई हराएर नेपालमा किरात वंशको शासन चलेको वर्णन गरेका छन्। अधिक विश्वासिलो मानिने गोपाल राज वंशावलीले वर्णन गरे अनुसार किरात वंशका 32 शासकहरूले कुल 1701 वर्ष शासन गरेका थिए। गोपाल वंशावलीले यस वंशका प्रथम राजा यलम बताएको छ भने अन्य वंशावलीले यलम्बर भनेका छन् र डेनियल राइटले प्रकाशित गरेको वंशावलीमा यस वंशका केही राजाहरूका गतिविधि पनि वर्णन गरिएको छ।
अनि राइट वंशावली अनुसार किरात वंशका 6औं राजा हुमतीको राज्यकालमा महाभारत युद्ध भएको वर्णन गरिएको छ। 7औं राजा जितिदाष्टीको राज्यकालमा गौतम बुद्धले नेपाल भ्रमण गरेको र 14औं राजा स्तुङ्कुको राज्यकालमा मौर्य सम्राट अशोकले नेपाल भ्रमण गरेको बनाइएको छ। यी वर्णनहरू ऐतिहासिक रूपले पुष्टि भने हुन सकेका छैनन्। वंशावलीको यस्तो वर्णनले नेपालमा किरातहरूको लामो शासन सञ्चालनको ऐतिहासिक महत्त्वलाई सङ्केत गरेको बुझ्न सकिन्छ। किरात राजाहरूलाई युद्धमा पराजित गरी नेपालमा भारतको वैशालीबाट आएका लिच्छवीहरूको शासन चलेको थियो। लिच्छवी वंशको शासन आरम्भको समय यकिन हुन सकेको छैन अनि इसोपीको सुरुवाततिर उनीहरू नेपाल आएको अनुमान गरिन्छ। यस वंशका प्रारम्भिक राजा थाहा हुन सकेको छैन। पशुपतिमा जयदेव द्वितीय नामका राजाले राखेको अभिलेखमा लिच्छवी वंशका प्रारम्भिक शासक सुपुष्प र जयदेव प्रथमले यहाँ व्यवस्थित राज्य सञ्चालन गरेका थिए। चाँगु नारायणको अभिलेखमा यसै वंशको वृषदेव, शङ्करदेव र धर्मदेवले पनि शासन गरेको विवरण दिएको छ। उनीहरू नेपालका प्रथम प्रमाणित राजा मानिने मानदेव प्रथमका जिजुबुबा, हजुरबुबा र बुबा थिए र धर्मदेवपछि नेपालमा मानदेव राजा भए। उनले चाहिँ आफ्नो नाम र तिथिमिति सहितको अभिलेख राखेको हुँदा उनी प्रथम प्रमाणित राजा मानिन्छन्। तालिका नम्बर 2.6 मा रहेको छ 2.6 मा नेपालका प्रमुख ऐतिहासिक घटनाक्रम है। तब वसन्तदेवको राज्यारोहण चाहिँ विक्रम सम्वत 563, मानदेवको शासनकाल साङ्के सम्वत 386 देखि 413, अंशुवर्माको उदय विक्रम सम्वत 662, नागराजद्वारा खस राज्यको स्थापना ईस्वी सम्वत 1150, खस साम्राज्यका करचल्लको राज्यारोहण विक्रम सम्वत 1264, खस राजा जितारी मल्लद्वारा काठमाडौँ उपत्यका आक्रमण विक्रम सम्वत 1344 पौष 1345 फागुन 1346 फागुन, आदित्य मल्लद्वारा उपत्यका आक्रमण विक्रम सम्वत 1384, नान्यदेव तिरहुत सिमरनगढमा कर्नाटक राज्यको स्थापना विक्रम सम्वत 1154, मल्लकालको उदय विक्रम सम्वत 1257, प्रताप मल्ल राजा अरी मल्लको राज्यकाल विक्रम सम्वत 1257 देखि 1274, सिमरौनगढका अन्तिम राजा हरिसिंह देवमाथि दिल्लीका मुसलमान बादशाह गयासुद्दिन तुगलद्वारा आक्रमण विक्रम सम्वत 1381, कर्नाटक राज्य ध्वस्त, जयस्थिति मल्लको राज्यारोहण विक्रम सम्वत 1380, बङ्गालका शासक शमुसुद्दिन इलियाद्वारा नेपालमाथि आक्रमण विक्रम सम्वत 1406, यक्ष मल्लको राज्यकाल विक्रम सम्वत 1428 देखि 1539, रत्न मल्लको राज्यकाल विक्रम सम्वत 1541 देखि 1577, द्रव्य शाहद्वारा गोर्खा राज्यको स्थापना विक्रम सम्वत 1616, गोरखाका राजा रामशाहको राज्यकाल विक्रम सम्वत 1663 देखि 1690, प्रताप मल्लको राज्यकाल विक्रम सम्वत 1698 देखि 1731, महेन्द्र मल्लको राज्यारोहण विक्रम सम्वत 1617, सिद्धिनरसिंह मल्लद्वारा पाटन कृष्ण मन्दिरको स्थापना विक्रम सम्वत 1693, भूपतिन्द्र मल्लको राज्यकाल विक्रम सम्वत 1753 देखि 1779, पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि पहिलो आक्रमण विक्रम सम्वत 1800, पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि दोस्रो आक्रमण तथा विजय विक्रम सम्वत 1801, कीर्तिपुरमाथि पहिलो आक्रमण विक्रम सम्वत 1814 जेठ 19 गते, मकवानपुरमाथि विजय विक्रम सम्वत 1819 भाद्र 9 गते, बङ्गालका नवाब मीर कासिमद्वारा गुरगिन खाँको नेतृत्वमा पठाइएका सेनामाथि गोर्खालीको विजय विक्रम सम्वत सन् 1763 जनवरी 20, कीर्तिपुरमाथि दोस्रो आक्रमण विक्रम सम्वत 1821 असोज 4, कीर्तिपुरमाथि तेस्रो आक्रमण तथा विजय विक्रम सम्वत 1822 चैत्र 3 गते। जयप्रकाश मल्लको सहयोगका लागि नीलको नेतृत्वमा पठाइएको अङ्ग्रेज फौजमाथि गोर्खाली आक्रमण तथा विजय विक्रम सम्वत 1824,
काठमाडौँ विजय चाहिँ विक्रम सम्वत 1825 भाद्र शुक्ल शनिबार इन्द्र जात्राका दिन। ललितपुर विजय 1825 मा विक्रम सम्वत। भक्तपुर विजय विक्रम सम्वत 1826 कार्तिक शुक्ल दशमी। पृथ्वीनारायण शाहको निधन विक्रम सम्वत 1831 मा। नेपाल र तिब्बत बीच व्यापारिक सन्धि 1775 सेप्टेम्बरमा। नेपाल र गढवाल बीचको शान्ति सम्झौता सन् 1775 सेप्टेम्बरमा चाहिँ नेपाल र तिब्बत बीच व्यापारिक सन्धि भएको थियो। नेपाल र गढवाल बीचको शान्ति सम्झौता सन् 1791। नेपाल तिब्बत बीच पहिलो युद्ध सन् 1788 देखि 1789। नेपाल तिब्बत बीच केरुङ सन्धि सन् 1789 जुन 2। नेपाल तिब्बत बीच दोस्रो युद्ध सन् 1992 अक्टोबरमा। नेपाल र इस्ट इन्डिया कम्पनी बीच व्यापारिक सन्धि विक्रम सम्वत 1849 वैशाख 3 गते। गोरखापत्र प्रकाशन विक्रम सम्वत 1958। 62 हरण वीरता हरण विक्रम सम्वत 1862। नेपाल अङ्ग्रेजी युद्ध सन् 1814 देखि 1816। सुगुली सन्धि नेपाल अङ्ग्रेज बीच विक्रम सम्वत 1872 फागुन 24 गते। पहिलो राजदूत एडवर्ड गार्डनर बेलायत सन् 1816 मेमा। नेपाल तिब्बत बीच तेस्रो युद्ध 1855 सन् 1855 देखि 1856 मा। थापाथली सन्धि नेपाल तिब्बत बीच विक्रम सम्वत 1912 चैत्रमा। कोत पर्व विक्रम सम्वत 1903 असोज 2 गते। भण्डारखाल पर्व सन् 1846 अक्टोबर 31 सन् 1846 अक्टोबर 31 1900 विक्रम सम्वत 1903 कार्तिक 12 गते। अलौ पर्व विक्रम सम्वत 1904 साउन महिनामा। जङ्गबहादुरलाई श्री 3 को उपाधि विक्रम सम्वत 1913 श्रावण महिनामा। सन् 1875 को भारत विद्रोहपछि जङ्गबहादुरले अङ्ग्रेजसँग सम्झौता गरी बाँके बर्दिया कैलाली कञ्चनपुर क्षेत्र अङ्ग्रेजबाट फिर्ता ल्याएका थिए विक्रम सम्वत 1916 मा। नेपालको पहिलो मुलुकी ऐन 1910 विक्रम सम्वत। सती प्रथाको उन्मूलन विक्रम सम्वत 1977। मकै पर्व विक्रम सम्वत 1977। त्रिचन्द्र कलेजको स्थापना विक्रम सम्वत 1975। दास प्रथा उन्मूलन विक्रम सम्वत 1981। आर्य प्रचारमा प्रतिबन्ध विक्रम सम्वत 1987। लाइब्रेरी पर्व विक्रम सम्वत 1987। प्रचण्ड गोर्खा पर्व विक्रम सम्वत 1988। नेपाल प्रजा परिषदको स्थापना विक्रम सम्वत 1993 जेठ 20 गते। अखिल भारतीय नेपाली कांग्रेसको स्थापना विक्रम सम्वत 2002 माघ 12 गते। अखिल भारतीय नेपाली कांग्रेसको स्थापना विक्रम सम्वत 2002 माघ 12 गते। नेपाली प्रजातन्त्र कांग्रेसको स्थापना सन् 1949। जोग बनी सम्मेलन विक्रम सम्वत 2004 जेठ। प्रथम मजदुर हडताल विक्रम सम्वत 2003 फागुन 11। जयतु संस्कृतम राणा शासन विरुद्ध सत्याग्रह विक्रम सम्वत 2004 वैशाख 1 गते। नेपाल वैधानिक कानून घोषणा विक्रम सम्वत 2004 माघ 13 गते। नेपाल प्रजा पञ्चायत विक्रम सम्वत 2005 आसिवन। नेपाल कम्युनिस्ट पार्टीको स्थापना विक्रम सम्वत 2006 भाद्र 30 गते। नेपाल भारत मैत्री सन्धि विक्रम सम्वत 2007 साउन। प्रजातन्त्रको घोषणा विक्रम सम्वत 2007 फागुन 7 गते। नेपालको अन्तरिम शासन विधान विक्रम सम्वत 2007 फागुन 7 गते। पहिलो आम निर्वाचन 2015 विक्रम सम्वत। पञ्चायती व्यवस्थाको सुरुवात विक्रम सम्वत 2017 पौष 1 गते। नेपालको संविधान 2019 घोषणा विक्रम सम्वत 19 पौष 1 गते। गाउँ फर्क अभियान विक्रम सम्वत 2028। शान्ति क्षेत्र प्रस्ताव विक्रम सम्वत 2031 फागुन 13 गते। जनमत संग्रहको घोषणा विक्रम सम्वत 2063 जेठ 10 गते। जनमत संग्रह विक्रम सम्वत 2037 वैशाख 20 गते। सत्याग्रह विक्रम सम्वत 2042। संयुक्त वाम मोर्चाको गठन विक्रम सम्वत 2046 माघ 2 गते। बहुदलीय व्यवस्थाको पुनराह बहाली विक्रम सम्वत 2046 चैत्र 26 गते। नेपाल अधिराज्यको संविधान विक्रम सम्वत 2047 विक्रम सम्वत 2047 कार्तिक 23 गते। नेकपा एमालेको स्थापना विक्रम सम्वत 2047 पौष 22 गते। प्रजातन्त्र पुनराह बहालीको पहिलो आम निर्वाचन चाहिँ विक्रम सम्वत 2048 वैशाख 29 गते। मध्यावधि निर्वाचन विक्रम सम्वत 2051 कार्तिक 29 गते। नेकपा माओवादीद्वारा सशस्त्र विद्रोही सुरु विक्रम सम्वत 2052 फागुन 1 गते। आम निर्वाचन विक्रम सम्वत 2046 आम निर्वाचन विक्रम सम्वत 2056 विक्रम सम्वत 2056 वैशाख 2 र 3 गते। राजदरबार हत्याकाण्ड विक्रम सम्वत 2058 जेठ 19 गते।
राजा ज्ञानेन्द्रद्वारा शाही घोषणा विक्रम सम्वत 2061 माघ 19 गते। नेपाल सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता हस्ताक्षर विक्रम सम्वत 2063 मङ्सिर 5 गते। नेपालको अन्तरिम संविधान 2063 जारी विक्रम सम्वत 2063 माघ 1 गते। नेपालमा ऐतिहासिक संविधान सभाको निर्वाचन विक्रम सम्वत 2064 चैत्र 28 गते। संविधान सभाको पहिलो बैठक गणतन्त्र घोषणा शाहवंशी राजतन्त्र अन्त्य विक्रम सम्वत 2065 जेठ 15 गते। राजा ज्ञानेन्द्रबाट नारायण दरबार छाडेको दिन विक्रम सम्वत 2065 जेठ 29 गते। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न विक्रम सम्वत 2065 साउन 6 गते। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको शपथ ग्रहण विक्रम सम्वत 2065 साउन 8 गते। नेकपा माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा पहिलो गणतान्त्रिक सरकार गठन विक्रम सम्वत 2065 भाद्र महिनामा। पहिलो संविधान सभाको विघटन विक्रम सम्वत 2069 जेठ 14 गते। अन्तरिम चुनावी मन्त्री परिषदको गठन विक्रम सम्वत 69 चैत्र 1 गते। दोस्रो संविधान सभाको निर्वाचन मङ्सिर 4 गते 2070। दोस्रो संविधान सभाको पहिलो बैठक विक्रम सम्वत 2070 माघ 8 गते। 18औं सार्क शिखर सम्मेलन काठमाडौँ मङ्सिर 11 देखि 12 मा 2071। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन विक्रम सम्वत 2071 माघ 26 गते। नेपालको संविधान विक्रम सम्वत 2072 असोज 3 गते। गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिका श्री विद्यादेवी भण्डारी निर्वाचित विक्रम सम्वत। गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिमा श्री विद्यादेवी भण्डारी निर्वाचित विक्रम सम्वत 2072 कार्तिक 11 गते। नेपालको संविधानको पहिलो संशोधन विक्रम सम्वत 2072 फागुन 14 गते। राष्ट्रपतिमा श्री विद्यादेवी भण्डारी पुनर्निर्वाचित विक्रम सम्वत 2074 फागुन 29 गते। नेपालको नयाँ नक्सा जारी मिति विक्रम सम्वत 2077 जेठ 5 गते। राष्ट्रपतिमा श्री रामचन्द्र पौडेल निर्वाचित विक्रम सम्वत 2079 फागुन 25 गते। अब हामी अर्को श्रृङ्खलामा परिचय 3 नेपालको संवैधानिक विकास क्रमको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।